रेक्टिफिकेसन अफ द इन्स्ट्रुमेन्ट इरर है। अब यसमा चाहिँ फर्स्टमा फन्डामेन्टल लाइन्स भने के हो त, द लाइन अफ कोलिमेसन है, यो चाहिँ थाहा पाउनुपर्छ। लाइन अफ कोलिमेसन 4वटा लाइन छ। द एक्सिस अफ बबल ट्युब छ, द भर्टिकल एक्सिस छ, द एक्सिस अफ टेलिस्कोप। द लाइन अफ कोलिमेसन भन्नाले के बुझिन्छ भने हामीले टेलिस्कोपमा एउटा आइपिस हुने हुन्छ है। आइपिस भने चाहिँ जुन आँखा लाएर हेर्ने हुन्छ होइन, आँखामा जुन अगाडिबाट हेर्ने हुन्छ नि हामीले आफूतिर पार्ने पार्टलाई चाहिँ आइपिस भन्छ। अनि जहाँ चाहिँ हेर्ने हो त्यहाँ अब्जेक्टतिर फर्काउनेलाई चाहिँ अब्जेक्ट लेन्स भन्छ होइन। जुन सेन्टर लाइनको आइपिसदेखि अब्जेक्ट लेन्सको सेन्टर छ नि, त्यो लाइनलाई स्ट्रेट जोड्ने लाइनलाई चाहिँ के भन्छ, लाइन अफ कोलिमेसन। सेन्टर लाइन अफ आइपिस एन्ड सेन्टर लाइन अफ अब्जेक्ट लेन्सको सेन्टर लाइनलाई के भन्छ त, लाइन अफ कोलिमेसन। एक्सिस अफ बबल ट्युब भनेपछि के हुन्छ भने हामीले इन्स्ट्रुमेन्टलाई छ नि काम गर्न टेम्पोररी एडजस्टमेन्टमा इन्स्ट्रुमेन्टलाई लेभलिङ गर्नुपर्छ। पहिला लेभल हेर्नुभन्दा अगाडि हामीले इन्स्ट्रुमेन्ट चलाउनुभन्दा अगाडि कुनै पनि साइड गर्नुभन्दा अगाडि इन्स्ट्रुमेन्टलाई टेम्पोररी एडजस्टमेन्ट लेभलिङ गर्नुपर्छ। त्यो लेभलिङ पर्फेक्ट भइसकेपछि हाम्रो एउटा लाइन बन्छ नि, जुन इन्स्ट्रुमेन्टमा एउटा लाइन बन्छ, त्यो लाइन चाहिँ के हो त, इन्स्ट्रुमेन्टले एउटा होरिजोन्टल प्लेनमा एउटा लाइन फर्मेसन गर्छ। त्यो लाइन चाहिँ के हो, एक्सिस अफ बबल ट्युब हो है। अनि त्यसपछि भर्टिकल एक्सिस भनेपछि हाम्रो प्लम लाइन भइहाल्छ। हामीले डिरेक्सन अफ पृथ्वीको सेन्टरतिर देखाउँछ नि हो, त्यो लाइनलाई के भन्छ त, भर्टिकल एक्सिस भयो है। हो, द एक्सिस अफ टेलिस्कोप भने चाहिँ हाम्रो आइपिस भन्दा अलिकति भित्र छ नि, एउटा चाहिँ हामीलाई नर्मल बाइनोकुलर जस्तो होइन कि डाइफ्राम भन्ने देखाउने हुन्छ नि क्रस वायर, त्यो चाहिँ के हुन्छ भने एउटा चाहिँ क्रस वायर भनेर वायर नै राख्ने पनि चलन छ, मेटल वायरै राख्छ। अर्को चाहिँ के छ भने ग्लासमा चाहिँ एउटा लाइनिङ गरेर पनि राख्ने चलन छ। इन्स्ट्रुमेन्टमा फरक फरक हुन्छ। पहिला चाहिँ ब्रासकै वायरहरू राख्थ्यो, अहिले आएर चाहिँ के भन्छ, ग्लासमा चाहिँ लाइनिङ गरेर चाहिँ त्यो वायर बनाउन थाल्यो, त्यो वायर राखिरहेको हुन्छ। अनि एक्सिस अफ टेलिस्कोप भनेपछि त्यो वायर र हाम्रो अब्जेक्ट लेन्सको सेन्टर छ नि, क्रस वायरको सेन्टर र अब्जेक्ट लेन्सको सेन्टर जोडेर एउटा लाइन फर्मेसन हुन्छ, त्यो चाहिँ के हो, एक्सिस अफ टेलिस्कोप हो। अब यसमा फन्डामेन्टल रिलेसनसिप के छ त, द लाइन अफ कोलिमेसन सुड बी प्यारलल टु द एक्सिस अफ बबल ट्युब होइन। लाइन अफ कोलिमेसन भने अघि भनिहालेँ होइन, लाइन अफ कोलिमेसन के हुनुपर्छ, प्यारलल टु द एक्सिस अफ बबल ट्युब हो। यसमा इरर छ भने हामीले टेस्ट गर्नुपर्छ, यसमा इरर छ भने हामीले करेक्सन गर्नुपर्छ। त्यसको लागि हामीले टु पिक टेस्ट गर्छौँ है। द लाइन अफ कोलिमेसन सुड बी कोइन्साइड विथ द एक्सिस अफ टेलिस्कोप। यो लाइन अफ कोलिमेसन भने पनि त्यो एउटा आइपिसबाट अब्जेक्ट सेन्टरको अब्जेक्ट लेन्समा जाने, एउटा चाहिँ के हो, क्रस वायरको होइन, आइपिसबाट एउटा जाने, एउटा क्रस वायरबाट सेन्टरबाट जाने, त्यो लाइन चाहिँ के हुनुपर्छ, जेनरली कोइन्साइडै हुनुपर्छ है। द एक्सिस अफ बबल ट्युब परपेन्डिकुलर टु द भर्टिकल एक्सिस। हामीले छ नि प्लम लाइनसँग हाम्रो एक्सिस अफ बबल ट्युब के हुनुपर्छ, परपेन्डिकुलर हुनुपर्छ है। त्यो चाहिँ थाहा पाउनु पर्यो। अब यसको लागि छ नि हामीले अब यसमा इरर आउनेहरू के छ त, हामी अब इन्स्ट्रुमेन्ट छ नि, इन्स्ट्रुमेन्ट जहाँ इन्स्ट्रुमेन्ट भेटाए त्यही काम गर्नु त हुँदैन, कुनै पनि साइडमा त जानै पर्यो काम गर्नलाई। हामी टियुमा मात्र प्र्याक्टिकल गर्न आए पनि 5-6 किलोमिटर त गाडीमा दौडाउनै पर्छ, अथवा कुनै नेपालभित्रकै साइडहरू जानु पर्यो भने कुनै 50 किलोमिटर जानु पर्ला, कुनै 100 किलोमिटर, अथवा सुदूरपश्चिम यिनीहरू गयो भने 500-600 पनि नाग्छ, यता झापातिर गयो पनि 500-600 नाग्छ होइन, किलोमिटरको हिसाबले हो। त्यो जाँदाखेरि भेरिकलमा भाइब्रेसन त भइहाल्छ बाटोमा होइन, अझ त कहीँ कहीँ त ठुलो हम्प पनि आउँछ होइन, एकदम ठुलो झड्का पनि लाग्छ। त्यो भाइब्रेसनले गर्दा इन्स्ट्रुमेन्टमा पनि भाइब्रेसन भइहाल्छ है। त्यो भाइब्रेसनले गर्दा हाम्रो के हुन्छ, यो रिलेसनसिप हुन्छ नि, हाम्रो रिलेसनसिपमा के गर्छ, इफेक्ट पार्न सक्छ हो। त्यसलाई चाहिँ हामीले कुनै पनि साइडमा काम गर्न अगाडि चेक गर्नुपर्ने हुन्छ है। अब त्यो काम गर्यो लास्टमा चेक गर्यो भने हामीले के गर्छ, काम चाहिँ फेरि दोहोरिन सक्छ होइन। त्यसैले पहिला चेक गर्नुपर्ने हुन्छ लेभल मेसिन युज गर्दा त्यो। अनि अर्को केस चाहिँ के छ भने वेयर एन्ड टियर। अब इन्स्ट्रुमेन्ट चलाउँदै गयो, यता गयो, अब साइडमा भने धुलो के हुन्छ होइन, कहिले काहीँ खसाइराख्छ,
त्यो छ नि पुरानो हुँदै जाँदा ठुलोहरूले त्यो इन्स्ट्रुमेन्टमा आउने ड्यामेजहरूलाई त्यो छ नि त्यो पनि चेक गरिराख्नु पर्ने हुन्छ। अब धेरै सफा गर्ने पर्यो भने वर्कसपै पठाउनु पर्यो होइन। अब हामीले स्टेज अफ पर्फर्मेन्स एडजस्टमेन्ट स्टेज अफ पर्मानेन्ट एडजस्टमेन्ट के छ त दुईटा हामीले छ नि एउटा चाहिँ एक्सिस अफ लेभल ट्युब इज परपेन्डिकुलर टु द भर्टिकल एक्सिस यो हामीले छ नि प्रत्येक फिल्डमा हामीले टेम्पोरेरी एडजस्टमेन्ट गर्दाखेरि चेक गर्छौँ यो चाहिँ है। अनि त्यसपछि लाइन अफ साइट अफ बबल ट्युब यो छ नि दुईटा हामीले छ नि लाइन अफ साइट अफ बबल ट्युब भनेर छ नि यो सेन्टेन्स पुरा आएन जुन चाहिँ हाम्रो यो कुन चाहिँ यो फर्स्ट कन्डिसन द लाइन अफ कोलिमेसन सुड बी परपेन्डिकुलर टु द एक्सिस अफ बबल ट्युब भने यो चाहिँ हामी टुपिक टेस्टबाट टेस्ट गर्छौँ है। यसमा चाहिँ लाइन अफ साइट अफ द बबल ट्युब भनेर चाहिँ यो चाहिँ प्यारलल भनेर लेख्नु बिर्स्यो है। दुईटा चाहिँ एक्सिस अफ बबल ट्युब प्यारलल यसको लागि चाहिँ अब फर्स्टको है फर्स्टमा हामीले नर्मल्ली के भन्ने एक्सिस अफ लेभल ट्युब है। लेभल ट्युब भन्दा त यस्तो हुन्छ अथवा चाहिँ हाम्रो इन्स्ट्रुमेन्ट जुन चाहिँ के हुन्छ गोलो हुन्छ है गोलो पनि हुन्छ यो लङ्गिट्युडनल देखायो गोलो अनि बिचमा सर्कल हुन्छ होइन यस्तो सर्कल खाले हो। यसमा चाहिँ बबल सेन्टरमा पार्नुपर्छ होइन बबललाई सेन्टरमा पार्ने हो। अनि यसमा चाहिँ लङ्गिट्युडमा चाहिँ के हुन्छ अब हामीले तीनटा फुट स्क्रु हुन्छ दुईटाबाट मिलाउँदाखेरि त्यसको ठ्याक्क 180 फर्काउँदा के यो छ नि यसमा नमिल्न सक्छ। त्यो भने चाहिँ के हो त्यो भने चाहिँ हाम्रो एक्सिस अफ लेभल ट्युब छ नि लेभल ट्युब इज नट परपेन्डिकुलर टु द भर्टिकल एक्सिस है। यो ठ्याक्क मिल्यो भने के हुन्छ हाम्रो प्लम लाइनसँग परपेन्डिकुलर भयो यो लेभललाई ठ्याक्क 180 फर्काउँदाखेरि लेभल ठ्याक्क सेन्टरमै पर्यो भने सकिहाल्यो। नभए चाहिँ हामीले के गर्ने हामीले एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ धेरै गाह्रो प्रोसेस छैन यो सजिलै छ तर जेनरली हामीले गर्ने भन्दा चाहिँ वर्कसपमा गराउँदा राम्रो हुन्छ। यो अब कसरी गर्ने मात्र थाहा पाइराख्ने अब कहीँ छैन यही टेक्निक लाएर गर्नु पर्यो भने हामीले पनि गर्न सकिन्छ बिस्तारै हात बस चाल्नु पर्छ। अब हामीले के गर्नु पर्यो भने फर्स्टमा चाहिँ छ नि आफ्टर सेटिङ एन्ड लेबलिङ द लेभल टर्न द टेलिस्कोप थ्रु द 180 डिग्री अबाउट इट्स भर्टिकल एक्सिस है। अब यो हामीले टेलिस्कोप यता हेरिरहेछ भने यता छ नि अब्जेक्ट लेन्स छ यता चाहिँ आइपिस छ आइपिस अलिक सानो हुन्छ होइन यसरी हेरिरहेछ यताबाट चाहिँ लेभल मिलायो हामीले है। यो लेभल मिलायो लेभल यताबाट मिलाइसक्यो यसलाई चाहिँ ठ्याक्क 180 के गर्नु पर्यो त स्विच गर्नु पर्यो है 180 ठ्याक्क आइपिसमा कहाँ हुनु पर्यो त अब्जेक्ट लेन्स यहाँ ल्याउने। अनि त्यसपछि त्यो छ नि लेभल इफ द बबल रिमेन सेन्टर द एक्सिस अफ लेभल ट्युब इज परपेन्डिकुलर टु द भर्टिकल एक्सिस। अब ठ्याक्कै सेन्टरमै आयो भने त छ नि सेन्टरमै आयो भने यो प्रब्लमै आएन है यो प्रब्लमै आएन। ठ्याक्कै सेन्टरमा आयो भने के भयो त यो एडजस्टमेन्ट ठ्याक्कै छ होइन यसमा चाहिँ हामीले कुनै चलाउनु परेन। अदरवाइज अ डिस्प्लेसमेन्ट अफ द बबल फ्रम द सेन्टर position indicate that the tube is not in adjustment. The amount of the displacement is double the amount of error by the principle of reversion. यो चाहिँ के भन्छ भने अब यसरी छ नि ठ्याक्क उल्टो गराउँदाखेरि यो आएन भने छ नि हाम्रो ठ्याक्क छ नि एरर भने डबल हुन्छ हैन। यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ जस्तै कि अब यहाँ छ नि यसमा यो छ हैन यदि हाम्रो यो छ नि यो लेभल ट्युब भयो हैन हामीले 180 फर्काउँदाखेरि यो लाइनहरु कोरौं यो लाइन हुन्छ यो 22 mm को लाइन हुन्छ है। यसरी यो हाम्रो लङ्गिट्युडनल बबलमा 22 mm को लाइन हुन्छ है यसरी हुन्छ। हामीले एकचोटी राख्दाखेरि यो डाइरेक्सनमा राख्दाखेरि के भयो त ठ्याक्कै सेन्टरमा आएको थियो। अब हामीले 180 ठ्याक्कै टर्न गरे त्यसो गर्दाखेरि यहाँसम्म आयो मानौ न यहाँसम्म लेभल आयो है। यो आयो भने मतलब हामीले कति सार्नु पर्यो त यसलाई बीचमा पार्नु पर्यो अर्को एउटा लाइन पुरौं है। पर्यो भनेपछि हामीले के भन्छ भने यो क्यापस्टेन स्क्रु भन्ने छ है यसले पनि लेभल एडजस्टमेन्ट गर्न मिल्छ है। यसलाई लेभल मिलाउने यसले हो
यसले के भन्छ भने यसलाई छ नि 100% यहाँ सेन्टरमा ल्याउने होइन, यो जहाँ मिस्टेक आएको हो त्यो डिरेक्सनमा राखेर हामीले के गर्नु पर्यो, यो छ नि आधी मात्र लग्ने। अब यति आएछ भनेपछि अलिकति लग्यो, यहाँसम्म लग्यो होइन, आधी चाहिँ के गर्ने, फेरि त्यो तलको लेभल मेसिनको के हुन्छ, फुट स्क्रु हुन्छ नि यस्तो गोल हो है, त्यो फुट स्क्रु चलाएर यसलाई नै मिलाउने हो। यसलाई सेन्टरमा ल्यायो अनि त्यसपछि फेरि छ नि यो सेन्टरमा ल्याइसकेपछि फेरि हामी यो डिरेक्सनतिर ठ्याक्क 180 टर्न गर्छौँ है। फेरि मिलेन भनेपछि फेरि त्यही चिज क्याप्स्टेन स्क्रुलाई 50% चलायो, अनि फुट स्क्रुलाई 50% चलायो, अनि त्यसपछि फेरि यो डिरेक्सनमा हेर्नु पर्यो है। यसरी नमिलेसम्म छ नि एकचोटि 180 चाहिँ रोटेट गरेर लेभल मिलाइराख्नु पर्ने हुन्छ है। यो चाहिँ हाम्रो के हो, एक्सिस अफ लेभल टु परपेन्डिकुलर टु द भर्टिकल एक्सिस है यो। अब यो एडजस्टमेन्टमा त्यही लेखिरहेको छ है, क्याप्स्टेन स्क्रु राइज अर लोअर, अब तल लग्ने हो कि माथि लग्ने हो त्यो अब रिक्वायर अनुसार डिसाइड गर्छ, एज निड सो द्याट द बबल इज हाफ वे ब्याक टु द सेन्टर पोजिसन है, हाफ वे ब्याक मात्र, फुल लग्ने होइन, यो सेन्टरसम्म लग्ने होइन कि फुल आधी मात्र लग्ने। विथ द हेल्प अफ लेभलिङ फुट स्क्रु द अब्जेक्ट the other half of displacement is moving forward to bring the bubble center। अर्को चाहिँ हाफ चाहिँ के गर्नु पर्यो, फुट स्क्रु चलाएर नै ल्याउनु पर्यो हैन। द स्टेप आर रिपिटेड अन्टिल द एडजस्टमेन्ट इज पर्फेक्ट है, पर्फेक्ट नभएसम्म यो चाहिँ रिपिट गरिराख्नु पर्यो है। अब हामी जाउँ, अब यो टेस्टको यही हो हैन। अब त्यसपछि जाउँ टुपेक टेस्ट है। टुपेक टेस्ट भनेको के हो त, to make the line of collimation parallel to the axis of bubble tube। यो बबल ट्युबसँग प्यारलल बनाउनलाई के गर्नु त, यो गर्ने हैन। अब पहिला यो ठीक छ छैन चेक गर्नु पर्यो। अब टेस्ट भने जहिले पनि एउटा के हुन्छ, पहिला इरर फाइन्ड आउट गर्नु पर्यो, अनि इररलाई इलिमिनेट गर्ने हैन। पहिला इरर कति छ भनेर हामीले निकाल्नु पर्यो। त्यसको लागि हामी छ नि टुपेक टेस्टलाई छ नि यो डी भनेर चाहिँ छ नि, टुपेक टेस्ट गर्दाखेरि यो डी भने जेनरली चाहिँ छ नि 60 मिटर राख्नु भन्छ है। यो 60 मिटर राख्नु भन्छ। यो 60 मिटर राखेर हामीले दुईटा पेग चाहिँ गाड्छौँ, अनि ठ्याक्कै त्यहीमा रेन्जिङ गरेर सेन्टर पोजिसनमा के गर्छु त, अर्को पेग एउटा राख्छु हैन। यो पेग अथवा मार्किङ राखे पनि भयो। अनि त्यसपछि यो लेभल मेसिन भने, लेभल इन्स्ट्रुमेन्टमा भने कहिले पनि सेन्टर गर्दैन, तर यो टेस्ट गर्नलाई चाहिँ हामीले के गर्नु पर्यो, प्लम्ब अफ झुन्ड्याएर सेन्टर गर्नुपर्ने हुन्छ है, यो टेस्ट गर्नलाई मात्र, अरू बेला चाहिँ गर्नु पर्दैन है। अब हाम्रो यो इन्क्लाइनेसन यसरी आइरहेछ हैन, यो भने इरर भयो, यो इरर आएको है, ई भन्ने एंगलले इरर गएछ मानौँ न है। अब यसलाई चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ है। अब यहाँ प्रोसेसहरु हेरौँ है। पहिला चाहिँ के गर्नु पर्यो भने हामीले छ नि यो पेगहरु गाडिसकेपछि पछाडी रेन्जिङ रोड राखेर यसलाई चाहिँ दुईटा स्टाफ नै चाहिन्छ है। दुईटा स्टाफलाई यसरी डोरले बाँध्छु है, एकदम त्यो लेभल मिलाएर यसलाई चाहिँ बाँध्छु हैन। अनि त्यो स्टाफमा लेभल पनि हुन्छ होला, लेभल पनि चेक गर्नुपर्ने हो, पर्फेक्टली भर्टिकल होस् है। अनि यो टेस्ट गर्दाखेरि 2 मिटर भन्दा माथि पनि उठाउनु पर्दैन है। 2 मिटर भन्दा माथि भयो भने के हुन्छ, स्लाइडली भर्टिकल नभए पनि हाम्रो के गर्ने भर्टिकलले गर्दा पनि इरर आउन सक्छ। त्यसैले फेयरली लेभल ग्राउन्डमा राखेर हामीले के गर्छु त, यो फेयरली लेभल ग्राउन्ड सेलेक्ट गर्नु पर्यो। अनि त्यसपछि दुईटा पेग गाड्छु, अनि त्यसपछि त्यसलाई बाँड्छु हैन। यो रेन्जिङ रड र यसलाई टाइट गर्छु। हातले समाउँदाखेरि यसमा इरर आउन सक्छ, फेरि म्यानुअल इरर आउन सक्छ स्टाफ म्यानको। त्यसले गर्दा हामी के गर्छु त, रेन्जिङ रड यसलाई गाड्छु, अनि त्यसपछि यो टाइट गर्छु है डोरले। अनि यो दुईटा यो गरिसकेपछि सेन्टरमा चाहिँ हामीले के गर्नु पर्यो, मेसिनलाई सेट गर्नु पर्यो। यसमा भनिहाले अघि पनि लेभल इन्स्ट्रुमेन्ट सेन्टर गर्दैन, तर यो कन्डिसनमा चाहिँ हामीले के गर्नु पर्यो, सेन्टिङ गरेर ठ्याक्क पोजिसनमा मिलाउनु पर्यो। अब यो भने के हो भने दुईटैतिर इरर ई आइरहेछ है, एंगल ई ले इरर आइरहेछ। यो भने के हो त, यो इरर त कम्पेन्सेट हुन्छ नि, हामीले पहिला पनि मिडवेको हैन प्रिन्सिपलमा हेरिहाल्यौ। मिडवेमा राख्दाखेरि के हुन्छ, यो इरर आएको जति पनि छ त्यो भने क्यान्सल आउट हुन्छ। त्यसैले यहाँ के हुन्छ, अब यसबाट सेन्टरमा राख्दाखेरि रिडिङ स्टाफ ए मा लिएको छ नि, पोजिसन स्टेसन ए मा लिएको रिडिङ चाहिँ आरए भयो।
अनि त्यसपछि बीमा लिएको आरबी भयो है। यो रिडिङ चाहिँ के हो त H1 आरए माइनस आरबी, यो डिफ्रेन्ट है। यसको लेभल डिफ्रेन्ट भने के हो त सेन्टरमा राख्दाखेरि H1, यसलाई नै ट्रु डिफ्रेन्ट भनिन्छ है। यसमा चाहिँ इरर छ र छैन है। हामीले यो ब्यालेन्सिङ ब्याक साइड र फोर साइडको प्रिन्सिपलमा पढिहाल्यो है। अब H1 भनेपछि के हो आरए माइनस आरबी, यो चाहिँ याद गरौँ है। सेन्टरमा राखेपछि यो दुईटा मात्र रिडिङ त खासै धेरै आउने हुन्। देन शिफ्टेड द लेभल एट P1। अब P1 भन्ने डिस्टेन्स है यहाँ सेकेन्डमा छ, यो P1 भन्ने डिस्टेन्समा लग्यो है। यो डी राखिसकेपछि यो डी राख्दाखेरि यो इनसाइड पनि राख्ने चलन छ, कसैले इनसाइड पनि राख्छ। हामी आउटसाइड राखेर क्याल्कुलेसन गरौँ है। अहिले यो डी चाहिँ कतिसम्म राख्ने भन्ने, यो डी जति राखेको छ नि हामीले 60 लियो भने डिभाइड बाई 10 गर्ने के। अब यो 50 लियो भने कति त डिभाइड बाई 10 गर्दाखेरि डिभाइड बाई 10 गर्दा कति आयो त 5 मिटर आउँछ नि। हो त्यो 5 मिटर भन्दा कमै राख्ने सकेसम्म। अब पहिला यो टुपेक टेस्टको क्याल्कुलेसन आउँदाखेरि 2 मिटर राख्ने भन्छ हैन। अब 2 मिटरबाट यो छ नि डी लाई अलि फरक गर्ने पनि तरिका आयो। पहिला 2 मिटर राख्दाखेरि यो छ नि त्यसलाई चाहिँ नेग्लिजिबल नै गर्छ, यो डी लाई इन्क्लुड गर्दैन। 2 मिटर राख्यो, 2 मिटर राखेर यो रिडिङ गर्ने हो। अनि त्यसपछि यो डी चाहिँ इन्क्लुड हुँदैन त्यति बेला है, त्यो पनि क्याल्कुलेसन छ। अब यसमा चाहिँ डी इन्क्लुड गरेर हामी क्याल्कुलेसन गर्छौँ है। अब डी भने हामीले 60 राख्यो भने यो कति 6 मिटरसम्म राख्न पायो, अथवा 6 मिटर भन्दा वरो राखे पनि केही फरक पर्दैन है, तर त्योभन्दा टाढा चाहिँ नजाने। अब त्यसरी राखिसकेपछि हामीले पी ड्यास भन्ने पोइन्टमा राखेर इन्स्ट्रुमेन्टलाई राखे। अनि त्यसपछि त्यो स्टाफहरू छ नि एमा पनि लिए बीमा पनि लिए। त्यो स्टाफ रिडिङ भने के हो त हाम्रो ए ड्यास र बी ड्यास आरए ड्यास र आरबी ड्यास है, यता छ है। आरए ड्यास र आरबी ड्यास यहाँ रिडिङ लिए है। यो भने चाहिँ के हो त एपरेन्ट डिफ्रेन्ट भनिन्छ है। स्पष्ट डिफ्रेन्ट चाहिँ कति छ, फरक चाहिँ S2 हो है। यो हाम्रो इरर छ कि छैन भनेर चेक गर्ने। यो ट्रु डिफ्रेन्ट भने एक्ज्याक्ट डिफ्रेन्ट भयो, यसमा त इरर छँदै छैन। अब इरर भएको हाम्रो के छ त आरए ड्यास माइनस आरबी ड्यास है S2। अब हामीलाई ई भन्ने एङ्गल त छ है, यहाँ ई भन्ने एङ्गलले यहाँ इफेक्ट गरिरहेको छ है। यो ई यहाँ पनि लेख्न बिर्स्यो है, यो चाहिँ के छ एङ्गल ई है, ई। अब हामीले यति मात्र निकालेर हामीले प्रिसिजन निकाल्न पनि सक्छौँ है। हामीसँग के भयो H1 आइसक्यो। H1 भने के हो ट्रु डिफ्रेन्ट हैन, H1 भने ट्रु डिफ्रेन्ट। अर्को के हो S2 भने आयो हो। अब हामीले इन्स्ट्रुमेन्टको मात्र प्रिसिजन निकाल्नु पर्यो भने के गर्नु पर्यो त, यो कपीमा लेख्ने है। लेखिरहेको छ कि छैन त्यो सौगात हाम्रो लेख्ने पनि गर है यो, अनि हिसाब पनि हुन्छ सर। लेख्ने गर, यो फर्मुलाहरू सबै लेख्नुपर्छ, तिमीहरूले प्रुभ गर्नुपर्छ। अब म चाहिँ हिन्स मात्र दिने हो। यो श्रवण आएको छैन आज पनि छु सर छ है। हजुर सर लेखिरहेको छ। ल ठिक छ। H1 भने के हो त ट्रु डिफ्रेन्ट हैन, यसमा इरर छ छैन है। S2 भने के हो त आरए ड्यास माइनस आरबी ड्यास है, यो र यो भने चाहिँ यसमा चाहिँ इरर छ हैन। H1 र S2 भने के हो त त्यो टिप्ने है, आरए ड्यास माइनस आरबी ड्यास है टिप्ने। अनि त्यसपछि हाम्रो छ नि प्रिसिजन मात्र निकाल्दा के गर्नु पर्यो भने हाम्रो इरर भन्ने चिज के हो त यो लिनियर इरर है। यो ई भने कति भयो त S1 माइनस कति S2, यो चाहिँ याद गर्नु पर्यो है। इरर भनेको कति भयो त S1 माइनस S2 है। अनि त्यसपछि हाम्रो के प्रिसिजन निकाल्नु पर्यो नि, प्रिसिजन भनेपछि के हो त, प्रिसिजन भनेपछि जहिले पनि के हुन्छ इरर डिभाइडेड बाई डिस्टेन्स हुन्छ हो। ठिक छ। अब यसलाई छ नि प्रिसिजन छ नि, अब यसलाई फ्र्याक्सनमा लग्दा हामीले के गर्नु पर्यो त 1 डिभाइडेड बाई डी डिभाइडेड बाई ई गर्न पायो नि है। यहाँ डी भने के हुन्छ त डी प्लस डी है, टोटल डिस्टेन्स छ नि है, यति चाहिँ लिनु पायो है। यहाँदेखि P1 स्टेसनदेखि यो बीसम्म हैन, यो भने चाहिँ के भयो त डी प्लस जी डिभाइडेड बाई ई हो। यो भने चाहिँ के हुन्छ
यो चाहिँ रेसियो छ नि 1:2 भनेर लेख्ने चलन छ 1:10,000 भन्दा बढी आउनु पर्यो है 10,000 1 2 3 हो 10,000 भन्दा बढी छ भने हामीले काम गर्नलाई सुटेबल भयो यदि कम आएछ भने हामीले टु पेग टेस्ट गर्न जरुरी हुन्छ है अब 10,000 भन्दा पनि टु पेग टेस्ट पनि गर्ने चलन हुन्छ त्यो डिस्टेन्स हेरेर हुन्छ हामीले जति डिस्टेन्स हेर्यो त्यति चाहिँ के हो प्रिसिजन हाई आउँछ है हामीले अब त्यो रिडिङ गर्नै नसक्ने छ भने अब हाम्रो छ नि लेभल मेसिनको म्याग्निफिकेसन पनि हुन्छ नि त्यसको त्यो बाइनोकुलरको छ नि लेन्सको क्यापेसिटी म्याग्निफिकेसन हामीले नर्मल्ली 26x भन्दा माथिको म्याग्निफिकेसन 26x भन्दा माथिको युज गर्यो भने चाहिँ हामीले छ नि 60 मिटरसम्म गर्न सकिन्छ है यो डी चाहिँ डी छ नि क्यापिटल डी 60 मिटर राखेर गर्न सकिन्छ यदि हाम्रो म्याग्निफिकेसन 24 इनेर मात्र छ भने हामीले के गर्नु पर्यो त त्यो डी लाई चाहिँ 40 मिटरमा झारेर गर्नुपर्ने हुन्छ है हामीले सम्भव छैन अब यो भने डी प्लस स्मल डी प्लस डी टोटल लेन्थ छ नि डिभाइड बाई ई गर्दाखेरि 10,000 भन्दा बढी आउनु पर्यो है यो ग्रेटर देन यति आउनु पर्यो यो आयो भने चाहिँ के भयो हाम्रो यो आयो भने चाहिँ हामीले टु पेग टेस्ट गर्न जरुरी छैन यदि आएन भने चाहिँ के भयो साह्रै होइन त्यो अब हामीले टु पेग टेस्ट गर्नु पर्यो भने के गर्नु त है यो छ नि यो ई र यो ई भने पनि बराबर हुन्छ है यो मैले एउटा लाइन क्रिएट गरेँ है एउटा लाइन कन्स्ट्रक्सन गरेँ नि आरए ड्यासलाई सिधा होरिजेन्टल लगेको है अब यो हाम्रो आरए डबल ड्यास र आरबी ट्रिपल ड्यास हामीले निकाल्नु पर्ने हुन्छ आरबी डबल ड्यास पनि निकाल्नु पर्ने हुन्छ हामीसँग डाटा भयो भने के हो h1 भने आरए माइनस आरबी अनि अर्को के हो s2 भनेपछि के हो आरए ड्यास माइनस आरबी ड्यास है त्यति मात्र अब हामीले आरबी ड्यास पनि निकाल्ने आरबी डबल ड्यास है आरबी डबल ड्यास भने यो निकाल्नलाई के गर्नु पर्यो त हामीले आरए ड्यास भने त हाम्रो रिडिङ छ अनि टु डिफरेन्ट भने त h1 थाहा छ नि है हो आरए ड्यास माइनस 2 डिफरेन्ट गर्यो भने के हुन्छ त आरबी डबल ड्यास आयो है यो निकाल्न सक्छु यो रिडिङ कति आउँछ भनेर हामीले निकाल्न सक्छौँ है यो भने के हो त आरए ड्यास माइनस h1 हैन त्यो गरेपछि आउँछ अब यसले चाहिँ के यो आइसकेपछि हामीले एउटा के थाहा पाउँछौँ भने यदि हाम्रो आरबी ड्यास है आरबी ड्यास रिडिङ आइसक्यो जुन हामीले इन्स्ट्रुमेन्टबाट हेरेर आएको छ नि आरबी ड्यास यदि यो कन्डिसन है आरबी ड्यास ठुलो छ नि यो आरबी डबल ड्यास भन्दा है आरबी डबल ड्यास भन्दा ठुलो छ नि यसले चाहिँ के हुन्छ लाइन अफ साइट इन्क्लाइन अपवर्ड हाम्रो इरर भने कति गएछ त होरिजेन्टल भन्दा माथि गएछ है त्यो बुझ्नु पर्यो होरिजेन्टल भन्दा माथि गएको इरर भएर यसलाई के भन्छ इन्क्लाइन अपवर्ड है अब यदि इफ आरबी ड्यास इज स्मलर देन आरबी डबल ड्यास है यो भन्दा यो सानो भयो भने इन्क्लाइन कता हुन्छ त हाम्रो तलतिर आउँछ है यो भने के हो आरबी ड्यास ठुलो भयो नि त आरबी ड्यास ठुलो भयो भने के हुन्छ त आरबी डबल ड्यास ठुलो भयो भने आरबी ड्यास भन्दा यो भने चाहिँ इन्क्लाइन डाउनवर्ड हो है त्यो चाहिँ थाहा पाउनु पर्यो अब त्यसपछि छ नि हामीले के गर्छौँ अब हामीले यो हामीलाई एंगल पनि थाहा छ एउटा चाहिँ छ नि अर्को चाहिँ हामीले यो सिमिलर ट्रायंगल युज गरे पनि हुन्छ अब मैले यो छ नि ट्रिगोमेट्री फर्मुलालाई लाए है यसमा चाहिँ अब यसरी निकाल्दा सजिलो लाग्छ मलाई यो tan e भने चाहिँ छ नि यसमा e भने एंगल त छ नि है tan e यो मात्र ट्रायंगल गरौँ मैले यो हाइलाइट गरिरहेको छ नि हरियोले हाइलाइट गरिरहेको यो आरए ड्यास आरबी डबल ड्यास र आरबी ड्यास है यो ट्रायंगलमा हेरौँ यो परपेन्डिकुलर नै छ tan e भने के हुन्छ त आरबी यो p भने त त्यही भइहाल्यो यो डिस्टेन्स भइहाल्यो हैन आरबी ड्यास माइनस आरबी डबल ड्यास चाहिँ हामीले यहाँ निकाले अनि त्यसपछि डिभाइड बाइ डी यो गर्दाखेरि एउटा इक्वेसन आयो है यहाँको e युज गरेर है यो युज गरेर अब यो
नेक्स्ट ट्रायंगल भने यु युज गरेर एउटा निकाल्नु है सो द्याट डी प्लस डी डिस्टेन्स है यहाँ पुरा डिस्टेन्स लिएर यो ट्रायंगलमा हेरौँ है अब हामीले हेर्नु पर्यो कहाँ त यो ट्रायंगलमा हेरौँ है यो ट्रायंगलमा पुरा ट्रायंगलमा यहाँदेखि यहाँसम्म यो पुरा ट्रायंगलमा हेर्दाखेरि के भयो त tan e भने के हो त यहाँदेखि छ नि अब हामीले डिस्टेन्स कहाँबाट लिनु पर्यो त तलदेखि आरबी ड्याश देखि कहाँसम्म ट्रिपल ड्याशसम्म है यो डिस्टेन्स लिनु पर्यो नि अनि त्यसपछि हामीलाई के हो यो र यो डिस्टेन्स त नोन नै छ हैन डी प्लस क्यापिटल डी लिनु पर्यो है हो आरबी डबल ड्याश माइनस आरबी ट्रिपल ड्याश आरबी ड्याश माइनस आरबी ट्रिपल ड्याश डिभाइडेड बाइ के हो डी प्लस डी इक्वेसन 1 र 2 आयो है यो दुईटालाई इक्वेटिङ गर्दाखेरि के आयो त यो एकचोटि निकाल यो ठीक छ कि छैन ल आरबी ट्रिपल ड्याश को भ्यालु छ नि आरबी ट्रिपल ड्याश इक्वल टु आरबी ड्याश माइनस डी प्लस डी इन्टु आरबी ड्याश माइनस आरबी डबल ड्याश डिभाइडेड बाइ डी यो आउँछ कि आउँदैन यो हेर ल सबैले एकचोटि हेर मलाई एन्सर भन ठीक छ कि छैन त्यो ठीक छ आइरहेछ ठीक छ सर ठीक छ अरु कसले कसले निकाल्यो त आरबी प्राइम माइनस आरबी डबल प्राइम में ब्रैकेट होला नि हैन कहाँ रे यहाँ त ब्रैकेट राख्नुपर्छ है यो त ब्रैकेट हो सर त्यहाँ ब्रैकेट हो ठीक छ ल यो ठीक भयो है ल अब त्यसपछि छ नि अब हामीले यो छ नि यो मेसिनलाई छ नि मिलाउनलाई त यो पनि हेर्नु पर्यो है आरबी ट्रिपल ड्याश पो आयो आरए डबल ड्याश कति आउँछ त त्यो निकाल्नलाई हामीले यो ट्रायंगलमा हेरौँ है यो ट्रायंगल सानो यो छ नि यो डी मात्र डिस्टेन्समा हेरौँ त्यसको लागि के हुन्छ आरए ड्याश माइनस आरए डबल ड्याश डिभाइडेड बाइ डी आयो हो त्यसलाई इक्वेट गरेर यो पनि आउँछ होला हेर यो अब 1 र फर्स्ट र थर्ड गरेर यो निकालौँ है फर्स्ट र थर्डलाई सल्भ गरेर आरए डबल ड्याश इक्वल टु आरए ड्याश माइनस डी ब्रैकेट आरबी ड्याश माइनस आरबी डबल ड्याश ब्रैकेट क्लोज डिभाइड बाइ डी यो आउँछ कि आउँदैन त्यति हेरौँ श्रवण हाम्रो कतिजना स्टुडेन्ट आइरहेछ अहिले अहिले सर रुक्नै कति छ 41 आइरहेछ ल यो निकाल्यो ठीक छ सर ठीक छ ल ठीक भयो चाहिँ अब के गर्नु पर्यो भने हामीले यो छ नि यो क्याल्कुलेसन यति नै गर्ने हो यो क्याल्कुलेसन गरेपछि अब इन्स्ट्रुमेन्टमा त मिलाउनु पर्यो नि एडजस्टमेन्ट गर्नु पर्यो हामीले आरबी ट्रिपल ड्याश पनि निकाल्यो
आरए डबल ड्यास पनि निकाल्यो। अब हामीले आरबी ट्रिपल ड्यासको भ्यालुलाई यो छ नि यो साउन्ड आइरहेछ अफ भयो कि हो आइरहेछ सर आइरहेछ। अब यो छ नि त्यो रिडिङलाई मिलाउनलाई तल लग्नु पर्यो। अब हाम्रो छ नि लाइन अफ साइट डाउनवर्ड भयो भने त्यसलाई रिडिङलाई माथि लग्नु पर्ने हुन्छ, अपवर्ड छ भने तल ल्याउनु पर्ने हुन्छ। अहिले देखिरहेको रिडिङ त हाम्रो यो हो नि, हो यही कन्डिसनमा राखेर यो पी ड्यास भन्ने पोइन्टमै राखेर यो छ नि डाइफर्ममा भएको यस्तो यो बिर्को खोल्न साथ यो आउँछ होइन। यो स्क्रुलाई चलाएर हामीले के गर्नु पर्यो त आरबी ड्यासलाई कहाँ ल्याउनु पर्यो, आरबी ड्यासको रिडिङलाई चेन्ज गरेर आरबी ट्रिपल ड्याससँग ठ्याक्क मिट गराउनु पर्यो। अनि त्यसपछि आरए ड्यासमा पनि ठिक छ कि छैन यो हेर्ने। यो हेरिसकेपछि हाम्रो लेभल मेसिन चाहिँ ठिक भयो क्या। त्यसरी चाहिँ यो नट र यो नट चलाउने, तल र माथिको यो साइडको चलाउनु पाएन है। साइडले त यो डाइफर्मलाई चलाइदिन्छ फेरि है। यसमा चाहिँ चलाउनु भने कुन हो त यो तल र माथिको दुईटा मात्र चलाउने है, यो चाहिँ चलाउने होइन। यो चलाएर हामीले के गर्छ टुपेक सेटलाई कम्प्लिट मिलाउन सक्छौँ है। अब हामी जेनरली चाहिँ यो चिज चाहिँ छ नि, यो चिज चाहिँ हामी प्र्याक्टिकलमा गर्दैन होइन। प्र्याक्टिकलमा टुपेक टेस्ट गर्छौँ, हाम्रो प्रिसिजन कति आउँछ काम गर्न अगाडि। अब हामीले छ नि प्रिसिजनमा आएन काम गर्नु पर्यो भने के गर्ने त, एउटा छ नि हामीसँग प्रिन्सिपल अफ ब्याक साइड एन्ड फोर साइड है, यो चिज युज गरेर हामीले गर्नु पर्यो। हामीले कहीँ पनि फ्लाइ लेभल अथवा कुनै पनि लेभल ठाउँमा ट्रान्सफर गर्नु पर्यो भने जहिले पनि के गर्छु त ब्याक साइड र फोर साइडलाई के गर्ने ब्यालेन्स गर्छौँ। अब हाम्रो इन्स्ट्रुमेन्टको छ नि प्रिसिजन 5000 आएछ भने हामीले के गर्नु पर्यो त, त्यो कन्डिसनमा हामीले के गर्नु पर्यो 5000 आयो भने हामीले के गर्नु पर्यो त टेपले नापेर ब्यालेन्स गर्नु पर्यो। अरू बेला चाहिँ हामीले के गर्नु पर्यो, अरू बेला चाहिँ हामीले यो यदि हाम्रो प्रिसिजन राम्रो 10000 भन्दा माथि आएछ भने हामीले पेसिङ गरेर ब्यालेन्स गरे पनि भयो। पेसिङ गरेर लगभग 1 मिटर भन्दा बढी फरक नआउने गरी रिडिङ लिने होइन डिस्टेन्समा। अनि त्यसपछि हाम्रो छ नि प्रिसिजन लो आयो भने हामीले के गर्छौँ त टेप नै युज गरेर हामीले डिस्टेन्स मेजरमेन्ट गरेर त्यो चाहिँ हामीले लेभल क्यारी गर्नुपर्ने हुन्छ। यदि लो प्रिसिजन आएछ टुपेक टेस्ट गर्दाखेरि भने है त्यो चिज चाहिँ ध्यान दिने है, फिल्डमा जाँदा यो चाहिँ याद गर्नुपर्ने हुन्छ। अब हामी नेक्स्ट यसकै सम्बन्धी, अब यो त फर्मुला सबैले सारे होला होइन। अब यो क्वेसन एउटा सारौँ है। यो क्वेसनमा फिगर पनि छ, यो न्युमेरिकल अहिले नै गरौँ है, सबैले गरौँ ल। अ लेभलिङ इन्स्ट्रुमेन्ट वाज सेट अप एक्ज्याक्टली मिडवे बिट्विन टु पेक्स ए एन्ड बी है, 100 मिटर एपार्ट। यो डी भनेको कति दियो त हामीलाई, क्यापिटल डी भनेको कति दियो 100 मिटर दिएछ है यसले, ठिक छ। यो 100 मिटर क्यापिटल डी। द स्टाफ रिडिङ अन ए एन्ड बी वेयर कति कति आएछ त, आरए भनेको कति आएछ त यो आएछ, आरबी भनेको कति आएछ 1.790। यो ट्रु डिफरेन्ट यहाँबाट आउँछ, S1 चाहिँ यहाँबाट आउँछ है। द इन्स्ट्रुमेन्ट वाज देन सेट अप एट द डिस्टेन्स अफ 10 मिटर है। उसले चाहिँ के गर्यो 10 मिटर पछाडि लग्यो है, भने मतलब हाम्रो रेसियो पनि मिल्यो नि। 100 डिभाइड बाई 10 गर्दाखेरि 10 है, यसले फुल लेन्थमा लग्यो है 10 मिटरमा। योभन्दा कम राखे पनि हुन्छ, 10 मिटरमा लग्यो ए एन्ड बी। द रेस्पेक्टिभ स्टाफ रिडिङ वाज 1.63 एन्ड द 1.56 भने मतलब यो आरए ड्यास भने 1.630 आयो, आरबी ड्यास भने कति 1.560 आयो है। अब यसको पहिला प्रिसिजन निकालौँ। ई भने कति आउँछ है, ई भने कति प्रिसिजन पी भने कति आउँछ होइन, ई त आउनलाई S1 माइनस S2 गरेर भइहाल्यो। पी निकालौँ, प्रिसिजन कति आएछ। अनि त्यसपछि आरबी डबल ड्यास निकालौँ, आरबी कति ट्रिपल ड्यास निकालौँ, अनि त्यसपछि आर ए डबल ड्यास। हो यति क्याल्कुलेसन गरौँ ल।
क्वेसन सार्यो? श्रवण क्वेसन सार्यो? सारिरहेको छु सर। ल ल यो सारेर क्याल्कुलेसन गरिहाल। फर्मुला भर्खर छँदैछ, यो क्याल्कुलेसन एकचोटि गर। यो एक्जाम पोइन्ट अफ भ्यूले पनि धेरै इम्पोर्टेन्ट छ है। यो क्वेसनहरु यो छ नि टुपेक टेस्टको त एउटा क्याल्कुलेसन त आइहाल्छ। यो लेभलमा धेरै चाहिने नै यो टुपेक टेस्ट यिनीहरुबाटै आउँछ कि एउटा टेस्टको आउँछ, त्यसपछि बाँकी चाहिँ क्याल्कुलेसन हाम्रो स्टाफ रिडिङको आउँछ। हाम्रो के रिपिट भएर आउँछ सर यसमा क्वेसनहरु? के क्वेसनहरु क्वेसन त रिपिट भइहाल्छ नि। अलिअलि त्यो डाटाहरु अलिअलि म्यानिपुलेट गर्ने त हो नि। क्वेसन त लगभग कति छ र थरी? अब झन्डै 50 वर्ष जति भइसक्यो होला बिए खोलेको हैन, त्यहाँबाट त क्वेसन त रिपिट भइहाल्छ। कति ठाउँ हुन्छ र क्वेसन बनाउनु कतिवटा होला? ल सकेकोहरुले एन्सर भन्ने है, कति कति आछ।
सर एन्सर कति हो? कति आयो? प्रिसिजन कति आयो? प्रिसिजन चाहिँ अलि कन्फ्युज भयो तर 3:22 प्रिसिजन आयो। हुने त प्रिसिजन हुने त्यही हो। इरर हुने हाम्रो कति आयो? 0.015 आएको हैन। यो भने इरर भने जहिले पनि मोडुलसमा राख्ने हो, नेगेटिभ पोजिटिभ राख्नु भएन हैन। यो एरर भनेको जहिले h1 - h2 हो। h1 - h2 गर्दाखेरि 0.015 आउँछ होला हैन। 0.15 आउला सर। 0. कहाँ 0.15 आउँछ? 0.015 आउला। 0.015 आउँछ। त्यत्रो 15 आयो भने त बढी भयो त। हेर एकचोटि हेर। अनि एकजनाकै एन्सर आएको छैन। प्रिसिजन त निकाल्न जानु पर्यो नि त। हाम्रो जम्मै प्रिसिजनबाटै हुन्छ। श्रवण ओझा खोइ त केही बोल्दैन यार। कसैको भ्या छैन। सन्देश नेपाल हजुर सर। अनि खोइ क्याल्कुलेसन गर्यो? गर्दैछु सर। अनि प्रिसिजन कति आयो भने त्यो मात्र भनौँ न पहिला। गर्दैछु भन्छ सन्देश। के हो गैडा? सन्देश गैडा होला कि गाइडा? गैडा नै हो सर। गैडा नै हो। हजुर। अनि के छ नि क्याल्कुलेसन गरेर हो? सन्देश गैडा क्याल्कुलेसन गरेर हो कि हैन? हो कि? सन्दीप लोमसाल। हजुर सर। अनि क्याल्कुलेसन गर्यो?
गरिरहेको छु सर। कति आयो त निक्ले छैन एन्सर अझै होइन सर निकाल्दै। ल निकाल यो लकडाउनमा त असाध्यै अल्छी भएछ कि यति क्यालकुलेसन गर्नु लाग्यो यो सङ्केत मुड बढी ठिक भयो सङ्केत हजुर सर। तिमी ठिक छ अहिले सर अहिले रिकभरी ठिकै छु। अनि क्लासहरू लिइरहेछ हजुर सर अहिले त लिइरहेको छु। ए सन्तोष बिष्ट हजुर सर। ठिक छ क्यालकुलेसन गरेर हो लाइन गएको थियो सर भर्खरै जोइन भएको स्लाइडै देखेको छैन। स्लाइड त अफ गरिसक्यो नि के को स्लाइड देख्नु भर्खर जोइन गरेर ल अब पहिले रेकर्डिङ जोइन भएको थियो अनि बिचमा गएको थियो। बिचमा गएको क्वेसन पठाउनु त हेर्ने हो सर क्वेसन हेर्नुपर्ने। ल क्वेसन यही हो देखे होइन क्वेसन हजुर सर देखेँ। ल हेरौँ सन्तोष कुमार रोकाया छैन सरिता शर्मा पौडेल यो पनि छैन हजुर सर छ गर्दैछु सर। गर्दैछु कति 1-2 घण्टा लाग्छ त्यो एरर र प्रिसिजन चाहिँ निकाले सर। ल अरू बाँकी पनि गर प्रिसिजन कति आएको रे 3:22,000 3:22 त्यसरी निकाल्ने होइन नि फ्र्याक्सनमा निकाल्न 1:2 कति भनेर 3 ले डिभाइड गर्नु पर्यो त्यो 7,333 आउँछ होला ल ठिकै छ सरोज अधिकारी हजुर सर क्यालकुलेसन गरिरहेछ गर्दैछु सर। कहाँसम्म पुग्यो त के निकाल्यो यो प्रिसिजनसम्म निकाले प्रिसिजन निस्क्यो प्रिसिजन कति अनि आएको गर्दैछु। प्रिसिजन कति 1:7,000 1:7,000 समथिङ 330 10,000 पुगेन नि है 10,000 त पुगेन नि होइन पुगेन सर। यो अब आरबी ट्रिपल ड्यास र आरए डबल ड्यास निकाल्दा इन्क्लाइन अपवर्ड छ कि डाउनवर्ड छ सरोज पौडेल हजुर सर क्यालकुलेसन कतिसम्म पुग्यो आरबी ट्रिपल प्राइम निकाल्दैछु सर। कति आयो त 1.56935 कति रे 1.56 56 हजुर 1.569 1.569 भनेपछि के आएको नि यो त मिलेन नि यसो चेक गर त त्यो मिलेन हेर सौरज्ञ पन्टी सौगात नेपाल सौगात साउन्ड के भयो बाटोमा बसेर पढिरहेको हो कि हो गाडीको साउन्ड आउँछ त माइकै बिग्रेछ सौगात श्रेष्ठ नट फाउन्ड सौगात श्रेष्ठ सौरभ ढकाल यो एटेन्डेन्स पनि हो है सौरभ ढकाल
माइक आएको छैन के हो? सौरभ ढकाल, सौरभ घिमिरे, यस सर। क्यालकुलेसन गरिरहेछ? छ सर। कहाँसम्म पुग्यो? आरबी ट्रिपल ड्यासको भ्यालु निकाल्यो। कति आएको? 1.5435। हो ठिक छ। ल ल अर्को पनि निकाल, आरए डबल ड्यास पनि निकाल। शशाङ्क खड्गा, हजुर सर। के आयो? भ्यालु कति आयो? आरबी डबल ड्यास त्यति नै आयो, अनि हाम्रो आरबी डबल ड्यास चाहिँ 1.545 आयो, अनि आरए डबल ड्यास 1.6285। ल ठिक छ। अब यो छ नि, यो आरए डबल ड्यास हैन माइनस आरबी ट्रिपल ड्यास गर्दाखेरि त्यो भने H1 सँग बराबर आउनुपर्छ। त्यो चेक गरेर लास्टमा चेक गर्ने त्यो हो। तिमीले गरेको एन्सर ठिक छ छैन भनेर चेक गर्नलाई के गर्ने? आरए डबल ड्यास माइनस आरबी ट्रिपल ड्यास इक्वल टु H1, त्यो चाहिँ इक्वल हुनु पर्यो, अनि चेक ओके भनेर लेख्ने। ल त्यो एकचोटि गर। शशिर पौडेल, शशिर पौडेल, शशिर बाबु तिवारी, श्रवण ओझा। सर म गर्नै लाग्छु सर, यहाँ अहिले सबल सरको कल आयो कि क्लास नगर्ने भनेर भोलि, त्यही भयो। कहिले? बेलुका क्लास छ? हजुर भोलि र पर्सि चाहिँ खोइ काम के रहेछ भनेर एकछिन कल गरेर भन्नुहुँदै थियो। ए ल गर। शुभम भट्टराई, हजुर सर। क्यालकुलेसन गर्यो? गरेँ सर। ठिक छ। एन्सर कति आयो? अघि साथीहरूले भने जति नै आयो? हजुर सर त्यही छ। अनि इन्क्लाइन अपवर्ड आयो कि डाउनवर्ड आयो? डाउनलोड हो सर। डाउनवर्ड उल्टो आयो त, अपवर्ड आउनुपर्छ नि त। जुन हेरेको भ्यालु माथि छ भने के हुन्छ? हामीले निकालेको क्यालकुलेटर आरबी डबल ड्यास छ नि, आरबी डबल ड्यास भने त त्यो आएको भ्यालु होइन नि, त्यो भने आउनु पर्ने भ्यालु हो होइन? त्यो आउनु पर्ने, अब त्यो पनि त्यो मिलेको भ्यालु होइन। त्यही पनि आरबी डबल ड्याससँग कम्पेयर गर्दाखेरि आरबी डबल ड्यास भन्दा आरबी ड्यास चाहिँ माथि आएपछि, त्यो छ नि बढी आएपछि, त्यो भने इन्क्लाइन अपवर्ड हो के, माथितिर हो। यदि आरबी डबल ड्यास छ नि, डबल ड्यास भन्दा आरबी ड्यास चाहिँ कम आयो भने के हो त? इन्क्लाइन डाउनवर्ड। हामीले हेरेको साइड चाहिँ के छ? तलतिर गइरहेछ। कम आयो भने चाहिँ तलतिर गएको, बढी आयो भने चाहिँ माथितिर गएको, त्यो चाहिँ बुझ्नु पर्यो होइन? इन्क्लाइन अपवर्ड र डाउनवर्ड छुट्याउनु पर्यो है, त्यो मिलेन। यो त अपवर्ड आइरहेकै छ नि। सुशील पराजुले, सिद्धार्थ कुमार खत्रे, शीतल महर्जन। हजुर सर। क्यालकुलेसन गरिरहेछ? गरिरहेछु सर। कति आयो त भ्यालु? प्रिसिजन कति आयो ल भन? 1:3333 आयो। होइन, क्यालकुलेसन मिलेन। त्यो 110 डिभाइडेड बाई 0.015 होइन? इरर भने 0.015 होइन? हो सर। अनि त्यसलाई 110 ले डिभाइड गर नि त। 110 डिभाइडेड बाई 0.015 गर, कति आउँछ त्यो? अनि आरबी डबल ड्यास निकाले शीतल? छैन सर। अनि के गरिरहने? जम्मा प्रिसिजन एउटा निकालेर के बुझे छैन? पढाएको बुझेछ?
शीतल बुझेछ कि छैन भन। सर अलि बुझे छैन। बुझे छैन? अँ, कहाँतिर नबुझेको सोध्नु पर्यो नि। बोल्दै बोल्दैन कुन चाहिँ नबुझेको? सर एकचोटि फेरि भनिदिनु न। कुन चाहिँ चिज? के प्रुफ गरे कि नबुझे हो कि के गरे? होइन त्यो त बुझे हा। अनि यो क्याल्कुलेसन नबुझ्यो भने? अँ, क्याल्कुलेसन त सबैलाई सँगै भन्नु होला। तिम्रो चाहिँ घर कहाँ नि शीतल? फुटुङमा हो सर। फुटुङतिर? अँ, क्लास त जहिले पनि लिइरहेछ? छ सर। ल त ल म क्याल्कुलेसन त अहिले भन्छु एकछिनपछि है। हुन्छ। सोफी खत्री। हजुर सर। अनि क्याल्कुलेसन गर्यो? सर प्रिसिजनसम्म निकालेको थिएँ, बत्ती नै अनस्टेबल, बत्ती नै आउने जाने गरेर नेटै स्टेबल छैन। अनि हिसाब गर्नलाई नेट चाहिन्छ त? कस्तो सर मान्छे रहेछ? स्क्रिनसटै थिएन नि त मसँग, अनि क्वेसन के रे? सारे स्क्रिनसट थिएन, क्वेसन सारे थिएन, त्यही भएर बत्ती आउने जाने भइरहेछ कि। ल स्क्रिनसट हानिहाल नि त। हस् सर। स्पन्दन पौडेल। स्पन्दन पौडेल। सुभाष ओली। यो पनि कहिले भेटेन जस्तो। सुभाष ओली पनि। सुभाष पाठक। सुब्रत उपाध्याय दाल। सुदीप राईमाझी। अनि एकजनै नभएको हो र यत्रो मान्छेमा? हजुर सर। को हो यो? सुदीप राईमाझी हो? हजुर हजुर। त्यहाँ तिमीभन्दा अगाडि 4 जनाको नाम लिए। 4 जनै ग्याप छ त के हो? क्याल्कुलेसन गरिरहेछ कि छैन? गर्दैछु। कहाँसम्म पुग्यो त? प्रिसिजन निकाली। प्रिसिजन कति आएर? 1:7,333। 33। अनि त्यसपछि आरबी डबल एस 1.54। 545 होला। 545। आरबी ट्रिपल ड्यास गर्दैछु सर। ल गर छिटो। अनि यो क्याल्कुलेसन एकचोटि बुझाएर म अनि क्लास अफ गरौँ ल। सुदीप थापा। सुदीप थापा। सुजन चौलागाई। सुमन भुजेल। हजुर सर। क्याल्कुलेसन गरिरहेछ? गरिरहेछ सर। ल गर, म लास्टमा चाहिँ भन है एन्सर। सुमित कुमार यादव। सुमित कुमार यादव। सुनिल ओली। सुप्रिया जोशी। हजुर सर। क्याल्कुलेसन गरिरहेछ? हजुर गर्दैछु सर। कहाँ पुग्यो नि? प्रिसिजन निकाल्यौँ अनि आरबी डबल एस सम्म भयो सर। ल अब आरबी डबल ड्यास सम्म भयो भने त्यसपछि बाँकी नै होला। लामै बाँकी छ त। ल सुशील ढकाल। सुशील ढकाल। हजुर सर। हजुर सर। क्याल्कुलेसन गरिरहेछ? गर्दैछ सर। कहाँसम्म पुग्यो? आरबी ड्यास निकाल्दैछ सर। आरबी ड्यास। ल निकाल। सुयोग्य साक्य। सुयोग्य साक्य। सुयज श्रेष्ठ। सुयज श्रेष्ठ। सौगात अधिकारी। स्वरूप दाल। हजुर सर। क्याल्कुलेसन गरिरहेछ होइन? सर म त अस्तिको यो रेकर्डिङ हेर्दैछु। अस्तिको भने कहिलेको?
अस्तिको क्लासको अस्ति बत्ती गर मैले क्लास लिन पाएको थिइनँ अनि आजको चाहिँ के गर्ने नि? आजको भरेतिर हेर्छु सर। त्यस्तो पनि फटाक काम गर्ने हो। अन्त अनलाइन पैसा बेला पो अनलाइनको पो पढ्ने, त्यो बाँकी त पछि पढे भइहाल्यो नि। अनि अस्तिको के मेन नै बुझेको छैन, अब आज त्यतिकै यसो गर्दा त। यो त क्यालकुलेसन पार्ट हो। क्यालकुलेसन त अब पहिलाको अब इन्ट्रोडक्सन मात्र हो, त्यो मेसिनको स्टाफको इन्ट्रोडक्सन गरेको पहिला। यो क्यालकुलेसन पार्ट चाहिँ हेर्नु पर्यो नि त। यो न्युमेरिकल बेस एक्जाम बेसबाट आइरहेको छु। भएर हेरिहाल्छु। स्वस्तिक श्रेष्ठ हजुर सर। अनि के छ त, खोइ कति क्यालकुलेसन भ्यायो? अब त सकिनु पर्ने टाइम आयो। गाह्रो भयो। तेजराज पनेरो हजुर सर। के छ, क्यालकुलेसन गर्यो? गर्दैछु सर। आरए डबल ड्यास निकालिभएँ सर। आरए डबल ड्यास जम्मै आरए डबल ड्यास भने सक्यो नि त, लास्ट हो नि त। सक्यो। ल अब त्यो आरए डबल ड्यास माइनस आरबी ट्रिपल ड्यास गरेर H1 सँग कम्पेयर गर्ने। HR सँग बराबर आयो भने तिम्रो मिल्यो, नत्र चाहिँ मिलेन है। उज्जवल भण्डारी, उमाशङ्कर सिंह, विवेक साके। ल मैले त धेरै भेटाएन, यो हाजिर त क्यान्सल गरिदिन्छु है म त। यो क्लासमा बोल्नु त पर्यो।